के व्यवहार देखायो फेरि ल Hello and what's up everybody, this is Asna हजुरलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है। If you don't know what happened to me and my bikes, you can watch the previous video। टक्क लाएर अलिकति अगाडि तान्नु पर्यो, गियरमा परेन क्या लिभरमा। लेट्स गो। अहिले चाहिँ मेरो अगाडि पनि क्यामेरा छ, सेकेन्डरी क्यामेरा। आज खै के को बिदा छ क्या यतातिर नेपालभरि भनौँ न। अनि अलिकति बाटो खाली खाली देख्न सक्नुहुन्छ अहिले। आजको कन्टेन्टको कुरा गर्नु पर्दा चाहिँ टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। सो यहाँ मिठो कर्नर हान्नु एउटा। आज भनेको चाहिँ म डोमिनो क्विक थ्रोटल हान्न जान लागिरहेको थिएँ, घरबाट निस्किसकेको थिएँ होइन। अनि ट्याक्क लाएर मैले हाम्रो म जहिले जाने बाटो छ त कसरी आएको हौ, जहिले जाने ठाउँ छ नि त्यहाँनिरको दाइलाई सोधेको फिट गरिदिनुहुन्छ भनेर। एन्ड दाइले अर्कै सजेस्ट गर्नुभयो, अर्कै थ्रोटल डोमिनो क्विक थ्रोटल हान्न गइरहेको थिएँ। तर त्यसले अलिकति हुन्छ नि धेरै डिफ्रेन्स पार्दैन अरे क्या थ्रोटल भनेको चाहिँ यो भयो होइन। अहिले चाहिँ फर्स्टमा पिक गर्न जान्छ अनिसलाई, त्यसपछि तेरोमा जान्छौँ। अनि डोमिनो क्विक थ्रोटलदेखि लिएर अर्को मलाई चाहिँ पेट्रोनासको है कुनको हाल भन्नुभएको छ तैँले। सो म डाइरेक्ट आइजान लाग्यो। अनि अहिले कस्टहरूको चाहिँ म पछि कुराहरू चाहिँ के भनेर, बट मलाई डोमिनो क्विक थ्रोटल छ नि त्यो चाहिँ मलाई भनेको चाहिँ 2000 पाइरहेको थिएँ मैले। थ्याङ्क यू सो मच फर 1370 सब्सक्राइबर्स। लेट्स गो ओभर 1380 सब्सक्राइबर्स न। बिस्तारै बिस्तारै बढ्न ला। त्यही भएर आई डोन्ट वान बी इनएक्टिभ इन युट्युब अगेन। क्या एक्साइटेड फिल भइरहेको भने हाल्नलाई त बा मैले पहिल्यै हाल्ने भनेको थिएँ। अनि पहिला त तर डोमिनो हाल्न लाएको थिएँ, त्यो मलाई कति चाहिँ 6-7 हजार पर्थ्यो क्या। अनि ठ्याक्क मैले गोप्रो किन्ने हालेँ, बरु डोमिनो युजलेस भनेर। त्यहाँ जाउँ अनिसेलाई कल गरौँ, भेटौँ अनि कुरा गरौँ ल। त यहाँ बसेर अहिले एक्सप्लेन अहिलेको थ्रोटल हेर्न सक्नुहुन्छ। यो भएन अहिलेको यो पुरै यति बढाउनुपर्छ होइन। मैले यहाँ नर्मल यस्तो ब्रेक आउने गरी समात्यो भने यस्तो हुन्छ मेरो हात, पुरै मुनि जान्छ नि। डोमिनोमा चाहिँ यति मात्र बढाउनु पर्थ्यो, धेरै पर्दैन थियो। अब आई डोन्ट नो पेट्रोनासमा हो कि के हो, कुन चाहिँको हाल्ला नि मलाई थाहा छैन, बट त्यसमा चाहिँ कस्तो छ थाहा छैन। अब म भन्छु नि त्यही हो, अहिले चाहिँ यस्तो हुन्छ कि पुरै बढाउनुपर्छ नि त। यो पुरै यति बढाउनुपर्छ यति। त्यही हो, अब हेरौँ एक्सपिरियन्स कस्तो हुँदो रहेछ। आई होप फर द बेस्ट। सेम यो जस्तो थ्रोटल छ त्यस्तै यस्तै फिल हुन्छ अरे क्या। अनि पेट्रोनासको हो कि के को हाल भने त्यसको 3000 मात्र पर्छ अरे। अनि त्यो हाल्ने जमाइछ अलि के अरे। त्यो ग्लभ्स हेर्न त गइदिउँ न टेकु के छ र, के यताबाट जाँदा ठिक होला नि के हो। खोइ के गरे जसले सब्सक्राइब गर्नु भएको छैन ड्याङडुङ्गा सब्सक्राइब गरिदिउँ, सेयर हानिदिउँ, लाइक ठोकिदिउँ, कमेन्ट ठोकिदिउँ, जे गर्न मिल्छ ठोकिदिउँ होइन। सबै फ्रीको हो। त मलाई हेलमेट लाएर हिँड्ने गर्न, हेलमेट लाएर हिँड्ने गर्न। लड्यो भने के गर्ने नि साला क्यापले अब हुन्छ के छ हुन्छ। थ्रोटल हाल्न लाग्यो, त्यो त खै डोमिनो हाल्न लगाएको थिएँ। दाइलाई कल गरेर यहाँ फिट गरिदिनु हुन्छ कि भनेर। अनि अर्को हाल्नु भन्नुभयो, त्यही हाल्न। त्यो त हो, तर कुन चाहिँको हो थाहा भएन मलाई। अब त्यसै के को त पेट्रोनास सुन्दिरा। ए अफ गरौँ न, अनै छ क्या र, अनै छ। यो त यस्तै क्या यो चाहिँ हाम्रो पहिलाको स्विच। अब यो लाग्छ, तार काटेर हाल्नुपर्छ के हो। बाइक खोलिसक्यो, त्यही हो। यताको त जस्तै भएर यो चाहिँ हाम्रो थ्रोटल भयो यहाँको। यस्तो लाग्छ होइन। अहिले हेरौँ न बिस्तारो अब के हुन्छ। फेरि कालो लाग्यो। अनिस बसेर हाम्रो क्विक थ्रोटल चाहिँ हाल्न भ्याइसक्यो। त्यही हेर्न सक्नुहुन्छ। यहाँ ग्रिप एकचोटि बटार त फुल्दिन बटार। सो यस्तो हुन्छ अब यो चाहिँ धेरै बटाकिँदैन, एकदमै क्विक हुन्छ क्या। एकचोटि अफ गरेर बटार त, अफ गरेर कति बटारिन्छ देखा न होइन। अन नगरी क्या, फुल बटार न, फुल यति हो बटारिने। त्यो अब चेक गर्न जान्छौँ हामी। लेट्स गो। यो अनिस
सो हाम्रो क्विक थ्रोटल के को भन्दाखेरि चाहिँ यो चाहिँ डेटोनाको हो। यो पनि चेन्ज भयो स्विच। ओए बल ओए अनौठो भयो यार बाइक त। ओए कस्तो कुदाएर गएको यार। ल क्या रमाइलो भने यार गाइज, के अरे पुरै छोटालाई दिनु पर्दैन, बाइक यत्तिकै कुद्छ क्या। द्याट्स अ गुड मोडिफिकेसन भनौँ न। अब झन् बवाल भयो बाइक त। हो डाउनसिफ्ट रेम म्याचिङ। जहिले जोत्छ भने चोर पुग्न लगाएर हेर्नु न, हामी कोटेसम्म छौँ। तिनीहरू कुरिरहेछ क्या त्यहाँसम्मको घर अगाडि, त्यहीँ आउँछ भन्न। त्यहीँ आउँछौँ क्या हामी। सो अघि मैले चाहिँ डोमिनो थ्रोटल हाल्ने भनेर भनिरहेको थिएँ नि त फर्स्टमा। अनि त्यो चाहिँ अब जस अझ योभन्दा नि हार्ड हुँदो रहेछ क्या। महँगो योभन्दा नि, तर हार्ड पनि क्या। मैले सस्तोमा पाइरहेको थिएँ, 2000मा पाइरहेको थिएँ, बट नफेरा त्यो चाहिँ अलिकति राम्रो हुन्न भनेर। अनि यो हेर्नु न, धेरै बटारिँदैन। हल्का थ्रोटल लिने बित्तिकै वात्त थ्रोटल लिन्छ क्या, पुरै हाम्रो आरपिएम बढेर आउँछ क्या। मतलब कम थ्रोटलमै यु विल गेट मोर आरपिएम क्या। पहिलाको जस्तो पुरै बटाएर राख्नु पर्दैन। यहाँ कस्तो साइड चेन्ज हान्ने नै बनाइसक्यो हौ। यहाँ खत्रै जाम हुने होला हामीलाई। हेर्नु न, यति मैले धेरै बटार नै परेको छैन, यति हो। गेट मोर एसिलेरेसन विथ लेस थ्रोटल के भन्छ अब त्यही। हो कस्तो मजा आएको त यार। सब मैले के चेन्ज गरेँ भनेर कुरा गरौँ होइन। एउटा भनेको त यो डोमिनो क्विक थ्रोटलै भयो, यो पार्ट यति, एउटा स्विच यो भयो एउटा छुट्टै, अनि एउटा स्विच किन्नुपर्छ हाम्रो एक्स्ट्रा। हाइट कस्तो मजा आएको यार बाइक त। अब खास गरी यो चेन्ज गर्दा होइन, इन्जिनबाट एसिलेरेसन चाहिँ बढी फाल्ने होइन कि, यति फुल बटाएर सकेँ कि मैले। अनि छोड्दाखेरि यति हो, धेरै बटारि नै पर्दैन क्या। त्यस कर्नरहरूमा इजी अलिकति। अनि अर्को भनेको चाहिँ हात साथ दुख्न अलिकति कम हुन्छ। त्यस्तै हो, धेरै छ फाइदाहरू। वान अफ द युजफुल मोडिफिकेसन इन माई बाइक एभर। जानु यस्तो ओह्रालो छ होइन, तर यहाँ कुदाउनु मिल्दैन भनेको कुदाइदिएर त चलाउनै गाह्रो हो। यस्तरी हिँड्नुपर्छ भने भ्याली गरी। हट हेलो भन्छ अझ ग्याङै बटुलेर आऊ पुरा, ग्याङै बटुलेर आऊ, ग्याङै बटुलेर आऊ। तमार त हेलमेट नलाउने, त्यही त भइस त राइडर साला। अगाडिको यो सुजल महर्जन, यता राइडको भनेको सुजल बोरा, दुइटा सुजल हो। अनि यहाँ चेकिङ हुन्छ, सुजल हो भने दुइटै। अनि त्यो ऊ चाहिँ थाहा भएन मलाई, मेबी ड्युक वाला होला। 40 को स्पिड छ क्या यहाँ। जाम हाइट फेरि यता खुल्यो क्या। ल धेरै सुताउनु चाहिँ हुन्न मेरो बाइक, कज टायर छैन नि त खासै। सो आई हेभ टु बी केयरफुल भेरी। कस्तरी हाल्दा त यार त। गइदिउँ है, गइदिउँ भने क्विक थ्रोटल चेक केटा हो। बाबा ball yaar, that's the best experience ever. धेरै बटाल्नु नपर्दा भयो। अब यहाँ चाहिँ नहानौँ किनभने अगाडि चेकिङ हुन्छ। बल खत्रै मजा आयो। त्यही भने आयो आमा त्यही हाम्रो यहाँ अब चिया खाने अड्डा खाएको यहाँ चाहिँ एउटा भेटासँगले। अनि त्यही भएर आइरहेको। खत्रै वेदर छ आज, न जाडो छ न गर्मी छ। टी सर्ट मात्र लाग्छ नि त। पानी पऱ्यो रे
झ्याउ हुन्छ त पऱ्यो भने ठिकै छ जानुपर्छ आनन्दले अब कस्टको कुरा गर्नुपर्दा चाहिँ डोमिनोको चाहिँ त्यस्तै 6000 जति पर्छ प्लस अब यो स्विच किन्नुपर्छ नि त अनि त्यही कारणले गर्दा चाहिँ अझै बढी पर्न जान्छ 7000 पर्न जान्छ डोमिनो इन्स्टल गर्दा चाहिँ अनि अर्को भनेको चाहिँ यो डेटोना होइन डेटोनाको होइन अब यो डेटोनाको हो क्या र अनि यो डेटोनाको चाहिँ धेरै पर्दैन त्यस्तै 3-4000 पर्छ अनि स्विच किन्नुपर्छ त्यति हो पानी पऱ्यो त मुला ब्लक गरेर त जाने कि नजाने हो गइदिउँ न यताबाट हाल्नुपर्छ सुन्छ र बुढा मेरो थ्रोटल हेर न टायर चेन्ज जाने होइन ड्युको होला नि तिमी हो ल नाम चाहिँ थाहा छैन जोस् थाहा हुन्छ मान्छे चाहिँ हेलो वेलकम टु माई ब्लग हेलो कोही कन हुन्छ त्यो बोल अब के 2 मिनेटसम्म नन बोल तल मैले माने ल 2 मिनेटसम्म नन बोल ल चाहेराज भन्नु अब चाहेराज ले चाहेराज सुन ल अब त आगो तपाईँ नि खानुहोस् धन्यवाद So let's go हामी चाहिँ अब जान लाग्यो हाइट कस्तो क्विक लिएको हो बल यार यहाँ त कस्तो अफरोड छ नि यहाँ यस्तोमा त भिडियोलाई धेरै माया गर्नुपर्छ मेरो बाइक ओए एकछिन है त खतरा गाडी थियो भने त छ्या हाइट बवाल आड न कुन गाडी हो ल बवाल तर देख्दा त खतरा देख्दो रहेछ है त्यही भिडियोमा तोरी देखिन्छ नि भिडियोमा ठिक छ त्यो गाडी खासै राम्रो त छैन क्यारा गरिबको ल्याम्बोर्गिनी भन्छ कि त्यसलाई उता राख्दैन मर्दैन त्यति भयो नि बढी नै हो त्यही खतरै लाग्दैन मलाई त एकछिन मैले एकछिन पछि मात्र देखाएको यत्रो सानो गाडी आउँदैछ त्यही म त बरा बाइक कस्तो लाग्यो बाइक कस्तो लाग्यो बाइक चलाउनु पाएन है पाएन यार किन के व्यवहार देखायो फेरि ल फेरि ल ब्रेक लाग्दैन रहेछ यसको केही भएन एक्जस्ट कुच्चेछ जाउँ न जाउँ केही भएको छैन होइन यतिकै ब्रेक स्रेक लाग्दैन अनि त्यही बाइक कुदाएर हिँडेछ सो हामी चाहिँ खाजाहरू खान जान लाग्यो त्यहाँ अनि चाहिँ कुदेर ओइ भ्लग गरेर आसमा ओइ